नमस्कार, विरहत यौनिकता शिक्षा रेडियो बहसमा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छु म पूजा शाही। संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष UNFPA को आर्थिक तथा प्राविधिक सहयोग र फाया नेपाल धनगढी संघको सहकार्यमा रेडियो सोसाइटी FM 89 मेगाहर्ज अछामले तयार गरेको यो रेडियो बहस विरहत यौनिकता शिक्षा तपाई बुधबार बिहान 8:10 र त्यसको पुनः प्रसारण बिहीबार बिहान 8:10 नै सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम तपाई www.societysanchar.com र हाम्रो पात्रो मार्फत यति बेला संसारभर सुनिरहनु भएको छ। मानिस हुनुको केन्द्र भागमा मानव यौनिकता पर्दछ, जसमा यौन स्वास्थ्य, महिनावारी, प्रजनन स्वास्थ्य, शारीरिक एकीकृतपना, यौनिक अभिमुखीकरण, लैङ्गिक पहिचान, शारीरिक बनावटका साथै असंख्य अन्य अवयवहरूको सम्मिश्रण र व्यक्तिगत अनुभव हुने गर्दछन्। व्यक्ति अनुसार मानव यौनिकता फरक पर्दछ, किनकि हरेक व्यक्ति फरक किसिमको वातावरण, विविधतायुक्त समाज, रीतिरिवाज, परम्परा तथा धार्मिक पृष्ठभूमिमा हुर्किएको हुन्छ। यसैबीचमा बालबालिका तथा किशोर किशोरीहरूलाई आफ्नो जीवनलाई स्वस्थ र सुखमय बनाउने सिप हासिल गर्न तथा मूल्य मान्यता विकास गर्न यौनिकता सम्बन्धी ज्ञान हुनु अपरिहार्य छ। सामाजिकीकरणको आधारभूत माध्यमको रूपमा बालबालिकाहरूलाई उनीहरूको अभिभावक तथा परिवारका सदस्यले सानै उमेरदेखि परिवारमा यौनिकता शिक्षा दिनु पर्दछ, जहाँ उनीहरूले यौनिक तथा सांस्कृतिक मूल्य मान्यताका बारेमा केही सिकिरहेका हुन्छन्। यौन र यौनिकताका सवाललाई हाम्रा कतिपय समाज र संस्कारमा वर्जित विषयवस्तुका रूपमा लिने भएको हुँदा बालबालिका र किशोर किशोरीहरू थाहा पाउनै पर्ने आफ्नो यौनिकताका बारेमा अनभिज्ञ बन्दछन्। यिनै कुरालाई मध्यनजर गर्दै अछाम जिल्लामा पनि UNFPA को सहयोगमा जिल्लाका स्थानीय तहहरूमा रहेका विद्यालयमा विरहत यौनिकता शिक्षाका विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्, जसबाट उनीहरूले आफूले प्राप्त गरेको सूचना सधैँभरि सही र भरपर्दो हुने गरेका बताएका छन्। यसले मानव र यौनिकताका मनोवैज्ञानिक, संवेगात्मक, शारीरिक र सामाजिक पक्षलाई समेटेको हुँदा विरहत यौनिकता शिक्षाबारे जानकारी पाउन निकै सहज भएको छ। बालबालिका, किशोर किशोरी तथा युवाहरूको सर्वाङ्गीण विकास तथा सशक्तिकरणका लागि विरहत यौनिकता शिक्षा अनिवार्य आवश्यक छ। पछिल्लो समय सञ्चालन भइरहेका विभिन्न क्रियाकलापले यसमा पारेको सकारात्मक प्रभावबारे आजको रेडियो बहसमा हामी छलफल गर्दैछौँ, जस अन्तर्गत सबैभन्दा पहिले हामी विरहत यौनिकता शिक्षा भनेको के हो र समाजको यसप्रतिको बुझाइ के छ भन्ने बारे जान्नेछौँ। चेतनाको अवस्था कमजोर भएको कारणले गर्दा मानिसको बुझाइ अझै पनि यो विरहत यौनिकता शिक्षा सम्बन्धी चाहिँ साँघुरो दृष्टिकोण रहेको छ र धेरैजसो मान्छेले चाहिँ यौनका कुराहरू गर्ने बित्तिकै यसलाई कम्तीमा पनि यसलाई लाज शरम छैन भन्ने उल्टो चाहिँ मानिसले भन्ने गरेका छन्। भित्र चाहिँ आफ्ना थुप्रै जिज्ञासाहरू, कौतूहलताहरू, सन्देहहरू चाहिँ लुकाएर राखिराख्ने, तर चाहिँ बाहिर चाहिँ खुलेर भन्न नसक्ने अवस्थामा चाहिँ हाम्रो समाजको त्यस्तो खालको बुझाइ रहेको छ। विरहत यौनिकता शिक्षाले ल्याएको परिवर्तनपछि यो अभियानलाई थप प्रभावकारी बनाउन स्थानीय तहहरूले तयार गरेका आगामी योजना स्कुलहरूमा यसलाई निरन्तरता दिने, छुटेका स्कुलहरूमा पनि कार्यक्रम बनाउने र शिक्षा शाखाबाट योजना आउन पर्छ। त्यसमा जस्तो स्कुलले नै शुक्रबार कार्यक्रम राख्न त सक्यो, कुनै शुक्रबार पारेर कानून तहका कुराहरू पनि त्यहाँ अभिभावकहरू, विद्यार्थी, किशोर किशोरीलाई, शिक्षकहरूलाई पनि जानकारी दिनको लागि एउटा म न्यायिक समितिको संयोजक भएको नाताले पनि त्यहाँ वकिललाई लगेर, DSP साहबलाई लगेर, प्रहरी प्रशासन कसलाई सहयोग गरेर हुन्छ, सरकारी वकिललाई हुन्छ कि कसलाई लगेर हुन्छ, त्यो किसिमले पनि हामीले गर्दैछौँ। र स्वास्थ्यका दृष्टिकोणले विरहत यौनिकता शिक्षाले पारेको राम्रो प्रभाव र दिगो विकास लक्ष्य प्राप्तिमा यो कार्यक्रमले गर्न सक्ने योगदान बारे पनि चर्चा गर्नेछौँ। खास गरी दिगो विकास लक्ष्यले तोकेका धेरै गोलहरूसँग, धेरै लक्ष्यहरूसँग यो कार्यक्रमले मेल खान्छ। मुख्य गरी स्वस्थ र समृद्धिको कुराहरू छ, स्वस्थ जीवनशैलीको कुराहरू छ, त्यसमा विरहत यौनिकता शिक्षा एकदमै महत्त्वपूर्ण छ। किशोर किशोरी लक्षित स्वास्थ्य सेवा एकदमै महत्त्वपूर्ण छ। किशोर किशोरीहरूलाई स्वस्थ मानव यौनिकता र सम्बन्धहरूसहित वयस्क अवस्थामा परिवर्तन गराउनु मानवताकै ठूलो चुनौती हो।
हालको वैज्ञानिक विकासका क्रममा किशोर किशोरीहरू व्यापक मात्रामा सञ्चार सञ्जाल, इन्टरनेट लगायतका सबै प्रकारका सञ्चारका माध्यमबाट यौनिक सामग्रीहरूसम्मको पहुँच भएको परिप्रेक्ष्यमा उनीहरूलाई आवश्यक पर्ने ज्ञान र सिपहरू विकास गराएर जिम्मेवारीपूर्वक छनौट गर्न सक्ने क्षमता विकास गराउनु पर्ने बारेमा विभिन्न देशहरूले संकेत गरिरहेका छन्। त्यसैले बृहत यौनिकता शिक्षा भनेको के हो र समाजको यसप्रतिको बुझाइ के छ त? आजको कार्यक्रमको सुरुमा सुनौ नागरिक समाज अछामका अगुवा शङ्कर रावलसँग गरिएको कुराकानीको साथमा हुनुहुन्छ सहकर्मी चक्रप्रसाद जैसी। सर, यहाँलाई हार्दिक स्वागत छ रेडियो सोसाइटी एफएममा। धन्यवाद। बृहत यौनिकता शिक्षा भनेको चाहिँ के हो? यो वास्तवमै यो बृहत यौनिकता शिक्षा भनेको के हो भन्ने बारेमा हामीले यो 1994 तिरमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा जनसङ्ख्या सम्बन्धी अन्तर्राष्ट्रिय जुन सम्मेलनहरू भयो, त्यो सम्मेलन पश्चात चाहिँ यसको चाहिँ अवधारणा सुरुवात भएको छ। अब नेपालमा चाहिँ यसको चाहिँ 59 सालबाट 10औं योजना को अवधिमा चाहिँ यसको अवधारणा चाहिँ नेपालमा सुरुवात भएको छ। र यो बृहत यौनिकता शिक्षा भन्नाले अब यो यौनिकता र सम्बन्धहरूका बारेमा उमेर अनुसारको र वैज्ञानिक रूपमा सही भएको र प्रमाणहरूमा आधारित, मानव अधिकारमा आधारित र लैङ्गिक संवेदनशीलतालाई जानकारीको बारेमा दिने एउटा शिक्षाको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। र यति मात्रै नभएर यसले चाहिँ यौनिकताका विभिन्न पक्षहरूमा आफ्ना मूल्य मान्यताहरू निर्माण गरी निर्णय गर्न सक्ने र त्यस्तै गरेर सञ्चार गर्न सक्ने, त्यस्तै गरेर आफूमा भएका हुन सक्ने भोलि जोखिमहरूलाई घटाउन सक्ने एउटा सिपहरूको विकास गर्नका लागि बनेको एउटा शिक्षा नै बनाएको एउटा शिक्षालाई नै बृहत यौनिकता शिक्षा भनिन्छ। विश्वमा जति पनि एचआईभी एड्सहरू चाहिँ बढिरहेको अवस्थामा छ, यसले जुन बालबालिकामा जुन पारेको असर छ त्यसलाई न्यूनीकरण गर्नका लागि र भोलिको दिनमा उनीहरूले आफ्नो जीवनलाई सही तरिकाले रूपान्तरण गर्नका लागि चाहिँ दिने शिक्षा हो भनेर पनि भन्ने गरेको छ भने त्यस्तै गरी एउटा अन्तर्राष्ट्रिय परिवार नियोजन संघले पनि आफ्ना केही दृष्टिकोणहरू राखेको छ। त्यसको भनाइ अनुसार हेर्ने हो भने त युवाहरूमा जुन व्यक्तिगतका सम्बन्धका कुराहरू छन्, शारीरिक संवेगात्मकका कुराहरू छन्, त्यसले चाहिँ यौनिकतालाई निर्धारण गर्ने गर्दछ। त्यस सम्बन्धी दिइने जुन ज्ञान, जुन सिपहरू, जुन धारणाको विकास छ, त्यस्तो खालको कुराहरूलाई चाहिँ यौनिक शिक्षा अथवा बृहत यौनिकता शिक्षा भनेर चाहिँ भन्ने गरिन्छ। यो किन आवश्यक छ? वास्तवमै अहिले हाम्रो नेपालमा मात्रै होइन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको चाहिँ तथ्याङ्कहरू केलाउँदाखेरि अहिलेका चाहिँ किशोर किशोरीहरू जुन चाहिँ WHO र UNFPA ले 10 वर्षदेखि 19 वर्ष उमेर समूहका बालबालिकालाई किशोर किशोरी भन्ने गर्दछ। र यो किशोर किशोरी अवस्थामा यो बृहत यौनिकता शिक्षा अझै आवश्यक छ। अब यो बृहत भन्ने शब्द नै आफैमा एकदमै गहन विषय नै छ र फराकिलो विषय हो। यसलाई हामीले धेरैले चाहिँ के बुझ्ने गरेका छौँ भने खालि यो बृहत यौनिकता शिक्षा भन्नाले खालि यो शारीरिक सम्बन्ध मात्रै हो कि भन्ने मान्छेको बुझाइ छ। यो पक्कै पनि होइन, यो गलत धारणा हो। र यसको बारेमा हामीले अलिकति पनि सोच विचार गर्न सक्यौन भने अहिलेका जुन किशोर किशोरीहरू अथवा युवाहरू छन् र तिनले भोलिको आफ्नो जीवनलाई चाहिँ सकारात्मक तरिकाले रूपान्तरण गर्न सक्दैनन् र यसबाट पर्न सक्ने जुन अहिले हामी देखिरहेका छौँ अहिले नेपालमा अथवा विश्वमा हेर्नुहोस् थुप्रै खालका चाहिँ हिंसाहरू, यौनजन्य घटनाहरू, बलात्कारहरू, होइन, विभिन्न चाहिँ एसिड प्रहार गर्ने कुराहरू, अनि त्यस्तै लागु पदार्थको दुर्व्यसनीहरू, त्यस्तै गरेर अब यो अनवान्टेड प्रेग्नेन्सी भन्छ अथवा नचाहेको अवस्थामा पनि गर्भवती हुने, होइन, त्यस्तै गरेर त असुरक्षित तरिकाले गर्भपतन गर्ने, यी विविध खालका समस्याका साथसाथै चाहिँ अहिले यौनजन्य रोगहरू जस्तो एचआईभी एड्स भयो, सिफिलिस भयो, जसलाई हामी धातुमय रोगहरू भन्छौँ, गोनोरिया भनेर भन्छ, होइन, यस्ता थुप्रै रोगहरू छन् यौनजन्य रोगहरू। त्यसबाट पनि छुटकारा पाउन अथवा त्यसबाट मुक्त पाउनको लागि पनि यो यौन शिक्षा अति नै आवश्यक देखिन्छ। हाम्रो समाजमा बृहत यौनिकता शिक्षाप्रतिको बुझाइ कस्तो देख्नुहुन्छ तपाईँ? वास्तवमै हामीले पटक पटक पनि भन्ने गरेका छौँ, हाम्रो अछाम जिल्लामा अझै पनि जुन एउटा शिक्षाको स्तर छ, जो सचेतीकरणको कुराहरू छ, जुन मान्छेमा अलिकति चेतनाको स्तर बढ्नु पर्ने हो, जति अगाडि जानुपर्ने हो त्यो अहिलेसम्म बढ्न सकिरहेको अवस्था छैन। र चेतनाको अवस्था कमजोर भएको कारणले गर्दा मानिसको
बुझाइ अझै पनि यो बृहत यौनिकता शिक्षा सम्बन्धी चाहिँ साँगुरो चाहिँ दृष्टिकोण रहेको छ र धेरैजसो मान्छेले चाहिँ यौनका कुराहरू गर्ने बित्तिकै यसले चाहिँ असली नराम्रा शब्दहरू प्रयोग गर्यो, यसलाई कम्तीमा पनि यसलाई लाज शरम छैन भन्ने उल्टो चाहिँ मानिसले भन्ने गरेका छन् र समाजमा त्यो कुराहरूको बहस गर्दाखेरि या विद्यालयमा होस् या कलेजमा होस् या चाहिँ अन्य समुदायमा अन्य चाहिँ अब लक्ष्य समूहसँग कुराहरू गर्दै जाँदाखेरि यो कुरा यौनका कुराहरू गर्ने बित्तिकै धेरैजसोले चाहिँ टाउको तल पार्ने र अन्य खालका अनि भित्र चाहिँ आफ्ना थुप्रै जिज्ञासाहरू कौतूहलताहरू सन्देहहरू चाहिँ लुकाएर राखिराख्ने तर चाहिँ बाहिर चाहिँ खुलेर भन्न नसक्ने अवस्थामा चाहिँ हाम्रो समाजको त्यस्तो खालको बुझाइरहेको छ र यो भनेको गलत तरिकाको सोचाइ हो र यो चाहिँ अनि त्यति मात्र नभएर यसले चाहिँ कम्तीमा यसले चाहिँ नराम्रा कुराहरू गर्यो, यसले चाहिँ समाजलाई बिगार्दैछ, यस्तो कुरा शब्दहरू भन्नु हुँदैन भन्ने खालको अहिले पनि हाम्रो समाजको चाहिँ त्यस्तो खालको बुझाइरहेको देखिन्छ। यौनिकता शिक्षामा आधारित जीवनोपयोगी सिपको अभावले किशोर किशोरीमा कस्ता खालका चुनौतीहरू चाहिँ उत्पन्न हुन सक्छन्? वास्तवमै अहिलेको विशेष गरेर नेपालको सन्दर्भमा हेर्ने हो भने मैले अघि नै भने नेपालको 10औं पञ्चवर्षीय योजना 2059 देखि 2064 सालमा नेपालमा पहिलो पटक 10औं पञ्चवर्षीय योजनामा यो बृहत यौनिकताका कुराहरू किशोर किशोरी मैत्रीका कुराहरू पनि त्यो बेलाबाट सुरुवात भएको छ भने सन् 2002 मा यो गर्भपतनलाई पनि मान्यता दिइसकेपछि सुरक्षित तरिकाले गर्भपतन गर्ने कुरालाई मान्यता दिइसके भन्दा पछि पनि जति सुधार हुनुपर्ने हो त्यो सुधार हुन सकेको अवस्था छैन र यसले चाहिँ जुन जीवनोपयोगी सिपका कुराहरू छन् वास्तवमा यो बृहत यौनिकता शिक्षाले जीवनोपयोगी सिपमा पनि यसलाई चाहिँ जोडेर हेर्ने हो भने यसको लागि चाहिँ हाम्रो समाजमा यसको बहुत एउटा बृहत रूपमा चाहिँ छलफल हुनुपर्छ र यसका लागि हामीले कुराहरू लुकाएर राख्नु हुँदैन। एउटा चाहिँ एक अर्काको बीचमा जो सम्बन्धहरू छ जस्तो यो बृहत यौनिकता शिक्षा र सम्बन्ध बीचको कुराहरू छ जस्तो अब परिवारका बीचमा हुने सम्बन्ध, त्यस्तै साथीहरूका बीचमा हुने सम्बन्ध, अन्य आफ्ना नातेदारहरूसँग हुने सम्बन्ध, त्यस्तै शिक्षक र विद्यार्थीहरू बीचमा हुने सम्बन्धको बारेमा पनि हामीले खुलस्त त्यो बेलामा हामीले चाहिँ यौनिकता भनेको के हो, यौन भनेको के हो र यसको किन आवश्यकता पर्छ भन्ने बारेमा हामीले चाहिँ खुलस्त रूपमा हामीले बुझाउन सक्यौं भने अनि त्यो खालको विद्यार्थीहरूमा एउटा नेतृत्व दिन सक्ने, एउटा चाहिँ सञ्चार गर्न सक्ने अनि अन्तर सम्बन्धहरू विस्तार गर्न सक्ने अनि एउटा सकारात्मक भावनाको विकास गर्न सक्ने खालको वातावरण यदि उनीहरूलाई त्यस्ता खालकाहरू युवा युवती अथवा अहिलेका किशोर किशोरीहरूलाई ती खालको सिपहरू हामीले त्यो दिन सकेको खण्डमा पक्कै पनि यो बृहत यौनिकता को शिक्षाले चाहिँ अलिकति फलदायी उपलब्धिमूलक र प्रभावकारी हुने चाहिँ देखिन्छ। 10 वर्षदेखि 19 वर्ष उमेर समूहको जुन किशोर अवस्था छ उनीहरूका लागि बृहत यौनिकता शिक्षाले ज्ञान दिएर सामाजिक समस्या समाधान हुन सक्ला त? वास्तवमै यो के हो भने धेरै मानिसहरूको अब अहिले पनि हामी धेरै सो मानिसहरूको बुझाइ के छ भने यौन भन्ने कुरो खालि शारीरिक सम्बन्धसँग मात्रै सम्बन्ध यो चाहिँ सीमित छ भन्ने जो सोचाइ छ अघि मैले भने यो गलत सोचाइ हो र यो भन्नु भनेको राम्रो कुरो होइन, यसलाई चाहिँ लुकाउने कुरा हो, यसलाई छलफल गर्ने विषय होइन जुन भन्ने मानिसको जो सोचाइ छ त्यसलाई अलिकति फराकिलो दृष्टिकोणले हामीले राख्नुपर्छ। अब यौन भन्ने एक चिज चाहिँ कम्तीमा यौन शारीरिक सम्बन्ध त्यो बेला मात्रै चाहिँ हुन्छ जतिखेर चाहिँ किशोर किशोरी होस् या चाहिँ पुरुष महिला बीचमा होस् या अन्य कुनै अर्को लिङ्गी बीचमा होस् त्यो बेलामा यदि दुईटैको इच्छा विपरीत भन्दा नि इच्छा अनुसार भयो भनेपछि मात्रै ती यौनका कुराहरू चाहिँ आउन सक्छन्, त्यहाँनिर यौनका सम्पर्कका कुराहरू आउँछन्। तर यौनलाई हामीले चाहिँ गलत दृष्टिकोणले हेरिनु हुँदैन, हामीले त यसको बारेमा झन् छलफल चलाउनु पर्छ। अब यो उमेर भनेको 10 देखि 19 वर्षको उमेर भनेको एउटा आँधी र तुफानको उमेर हो, यसलाई स्ट्रोमेन स्टेज पनि भनेर भनिन्छ। यो बेला न बालबालिकाले न आमा बाबुको भनेको कुराहरू सुन्छन् न बुझ्छन्, न शिक्षक अभिभावकले चाहिँ भनेको कुराहरू मान्छन् भनेपछि यो बेला उनीहरू को आफ्नै जिद्दीपना आफ्नै निर्णय गर्ने बानी भएका कारणले गर्दा धेरै घटनाहरू उनीहरूबाट धेरै कुराहरू घटना घटिरहेका छन्। जस्तो अब लागु पदार्थ दुर्व्यसनीहरू हैन, अब सानो उमेरमा चाहिँ अब यो यौन सम्पर्क राख्ने, त्यस्तै गरेर खालका बलात्कारका घटनाहरू, त्यस्तै गरेर यो यौन हिंसाका कुराहरू अनि अब असुरक्षित
गर्भपतन पनि हुने भइरहेको छ। अनि त्यो कारणले गर्दाखेरि कम्तीमा पनि ती बालबालिकाहरूलाई यो यौन शिक्षाको बारेमा हामीले समयमा जानकारीहरू दिन सक्यौं, तिनीहरूलाई बुझाउन सक्यौं भने उनीहरूबाट हुन सक्ने जुन खतराहरू, उनीहरूबाट हुन सक्ने जो जोखिमका कुराहरू छन् त्यो जोखिमलाई हामी चाहिँ धेरै भन्दा धेरै न्यूनीकरण गर्नमा यसले चाहिँ सहयोग पुर्याउँछ जस्तो लाग्छ। नेपाल जनसांख्यिक स्वास्थ्य सर्वेक्षणका अनुसार अहिले पनि 18 वर्ष नपुग्दै 38.4% किशोरीहरूको विवाह हुन्छ। 15 देखि 19 वर्ष उमेर समूहका 17% किशोरी आमा भइसक्छन्। के यसलाई पनि अझै बृहत यौनिकता शिक्षाको अभाव छ भन्ने बुझ्न सकिन्छ? हो, वास्तवमा एउटा यो विवाह भन्ने चीज चाहिँ के हो भने अब अझै पनि धेरै मानिसहरूले विवाह किन गरिन्छ, विवाह के को लागि गरिन्छ, विवाह कसका लागि हो भन्ने कुरो अहिले पनि हाम्रो समाजका मानिसहरूको बुझाइ एकदमै कमी नै भएको जस्तो देखिन्छ। अब विवाह भनेको एउटा परिपक्व उमेर भइसकेपछि गरिने एउटा चाहिँ सम्बन्धको कुरा हो। जस्तो चाहिँ हामी अब यसमा के हुन्छ भने एउटा जैविक के सिद्धान्त अनुसार हेर्दा पनि अब एउटा किशोर किशोरीहरूमा चाहिँ विभिन्न खालका हर्मोनहरू जसलाई हामी चाहिँ विभिन्न खालका रसहरू भनेर भन्ने गर्छौं, ती रसहरूले विभिन्न खालका चाहिँ शारीरिक परिवर्तन, मानसिक परिवर्तन, सामाजिक संवेगात्मक खालका परिवर्तनहरू ल्याउनमा विभिन्न खालका चाहिँ हर्मोनहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसबेला किशोर किशोरीमा ती हर्मोनहरूले आफूलाई चाहिँ एउटा उनीहरूमा चाहिँ परिपक्वता आउने, उनीहरूको चाहिँ वृद्धि विकासहरू हुने, उनका शारीरिक अङ्गहरूको पनि वृद्धि विकास हुने, विभिन्न हर्मोनहरू उत्पादन हुने भएको कारणले गर्दा अन्य घटनाक्रमहरू त एकातिर रहे भने एउटा यौनतिरको कुराहरूमा उनीहरूमा बढी जिज्ञासाहरू आउने, कौतूहलता बढ्ने हैन, अनि उनीहरूमा चाहिँ सन्देह एक प्रकारको चाहिँ त्यो प्रश्न चिन्हहरू उनीहरूमा उठ्ने र त्यसको बारेमा खोज तलास गर्ने क्रममा ती घटनाक्रमले गर्दाखेरि उनीहरूले आफूलाई नियन्त्रण गर्न नसकेर र आफूमा उठेका जिज्ञासा कौतूहलता कसैबाट पनि समाधान हुने नदेखेको कारणले गर्दाखेरि उनीहरू चाहिँ अन्ततः विवाहमा नै परिणत हुन्छन्। अब विवाह भनेको त उनीहरूको लागि एउटा समाधानको उपाय भनेको यौन सम्पर्क मात्रै हो, तर विवाह गर्नुको पहिलो उद्देश्य भनेको बच्चा जन्माउनुको लागि पनि होइन, पारिवारिक एउटा संरचना निर्माण गर्नको लागि पनि विवाह गरेको होइनन्। त सर्वप्रथम विवाह भनेको त एउटा यौन इच्छा नै पूरा गर्नको लागि गरिएको, सबभन्दा मुख्य उद्देश्य भनेको नै त्यही हो। त्यसैले यौन इच्छा पूरा गर्ने उद्देश्यले चाहिँ जुन केटाकेटी अथवा युवा उमेरका तथा 10 देखि 19 वर्षका जुन किशोर किशोरीहरू छन्, अब तिनीहरू जुन अहिले त्यो तथ्याङ्क भन्नुभएको छ 38.4% चाहिँ किशोरीहरूले विवाह गरेको भेटिन्छ। अब यसको पछाडिपट्टि त एउटा त यौन त्यो चाहिँ चाहनाहरू हैन, उनीहरूमा जुन हर्मोनहरूले हुन् त उनीहरूको पनि कमजोरी होइन, एउटा प्राकृतिक नियम अनुसार उनीहरूमा उत्पादन भएको जुन यौन हर्मोनहरू छ त्यो हर्मोनहरूले उनलाई आफूलाई नियन्त्रण नसक्ने, त्यसको बारेमा चाहिँ उनीहरूले बुझ्न नसकेको हुनाले र उनीहरू त्यही अनि गएर विवाहमा परिणत हुन्छन्। एउटा कारण त त्यो भयो। दोस्रो कारणहरू अब उनीहरूको चाहिँ पारिवारिक अवस्था कस्तो छ, अनि घरको दबाव प्रेसरहरू त्यो सहन नसकेर पनि त्यो किशोरीहरूले विवाह गरेको भेटिन्छ। र अर्को चाहिँ एउटा शिक्षाको स्तर हो। अघि हामीले भने अझै पनि बालबालिकाहरूमा शिक्षाको स्तर त अझै पनि न्यून छ। त्यस मध्येमा पनि यो वृहत यौनिकता शिक्षाको अझै कमी भएको देखिन्छ, जुन चाहिँ विद्यालय तहमा, कलेज तहमा यसको बारेमा व्यापक रूपमा जुन छलफल हुनुपर्ने छ त्यो छलफल हुन सकिरहेको अवस्था चाहिँ छैन। त्यस्तै गरी किशोरहरूमा पनि जुन 17% जति चाहिँ किशोरहरूमा जुन विवाह गर्ने जुन अब तथ्याङ्क भन्नुभएको छ, यसले पनि के देखाउँछ त भन्दा मैले ती कुरा जुन किशोरहरूमा ती जुन कारणहरू मैले भने ती कारणहरू किशोरहरूमा दोहोरिन्छन्। र पछिल्लो पटक एउटा चाहिँ आजभन्दा करिब 4 वर्षभन्दा पहिले एउटा जाइका भन्ने संस्थाले चाहिँ अछाम जिल्लामा एउटा सर्वेक्षण गरेको थियो। विद्यार्थीहरूलाई गोप्य कोठामा राख्न, किशोर किशोर गोप्य कोठामा राख्न लगाएर अनि तपाईहरू बीचमा चाहिँ यो यौन सम्पर्कका कुराहरू, विवाहका कुराहरू के कस्तो छ भन्ने क्रममा मात्रै हेर्ने हो भने करिब 18% लगभगले चाहिँ 2000 जना बालबालिकामा गरेको तथ्याङ्क अनुसार 18%ले चाहिँ विवाह गर्नुभन्दा पूर्व नै यौन सम्पर्कहरू राखेका र अनि केही चाहिँ 24-25 वर्षको उमेरमा चाहिँ उमेरका युवा युवतीहरू
उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले चाहिँ त्यही 18% जति नै पहिले नै विवाह गरिसकेको भनेर तथ्याङ्क पनि दिएको थियो। यसरी हेर्दाखेरि चाहिँ हाम्रो यो सबै एउटा चेतनाको स्तर, त्यसमा पनि अर्को चाहिँ यौन शिक्षाको कमीको कुराहरू र यसलाई चाहिँ एउटा लाज मान्ने, भन्नै नहुने, यो कुराहरू छलफलै गर्न नहुने भन्ने जुन खालको हाम्रो समाजमा रहेको जो सोचाइ छ हो, त्यो सोचाइको कारणले गर्दाखेरि पनि मानिसहरूमा चाहिँ यो विवाहहरू चाहिँ भएको हो भन्ने मलाई लाग्छ। विरहित यौनिकता शिक्षाको लागि अहिलेको आवश्यकता चाहिँ के हो? विरहित यौनिकता शिक्षाको लागि अहिलेको आवश्यकता भनेको किशोर किशोरीहरू जसलाई हामी चाहिँ 10 देखि 19 वर्षको उमेरलाई जनाउँछ भनेर मैले अघि नै WHO र UNIPले पनि त्यो परिभाषालाई नै अब किटान गर्नु भएको छ। अनि त्यो संस्थाले परिभाषा गरे अनुसार चाहिँ त्यो किशोर किशोरीहरूको उमेरकालाई हामीले अहिले किन यो विरहित यौनिकता शिक्षाको किन उनीहरूलाई आवश्यकता अथवा किन दिनु पर्यो त, के को लागि दिने भन्ने क्रममा चाहिँ विशेष गरेर ती किशोर किशोरी भनेका अहिलेको अवस्थामा चाहिँ सामुदायिक विद्यालयहरूमा अध्ययनरत हुन्छन् र धेरैजसो किशोर किशोरीहरू विद्यालयमा हुन्छन्। अहिलेको विद्यालयको पाठ्यक्रममा किशोर किशोरीहरूलाई किशोर किशोरीहरू सम्बन्धी यो विरहित यौनिकता शिक्षाको बारेमा पाठ्यक्रममा चाहिँ यो समावेश गर्नुपर्दछ र अहिले पनि तपाईँको 6, 7, 8 क्लासमा अथवा चाहिँ 10, 11, 10 क्लासमा हेर्दाखेरि स्वास्थ्य जनसङ्ख्या ती विषयहरूमा थोरै मात्र राखेको, विरहित यौनिकता शिक्षाका केही बुदाहरू, केही शीर्षकहरू मात्रै थोरै राखेको छ र यो थोरै राख्दाखेरि विषयवस्तुले बालबालिकालाई बुझाउन सकिरहेको अवस्था छैन। त्यसमा थुप्रै कुराहरू, गर्भपतनका कुराहरू, विवाहका कुराहरूदेखि लिएर यो सुरक्षित मातृत्वका कुराहरू, अनि किशोर किशोरीमा हुने जोखिमका कुराहरू, अनि किशोर किशोरीहरूमा आइपर्ने चाहिँ शारीरिक स्वास्थ्यका समस्याहरू, यी सबै विरहित विषयवस्तुहरू अनि पाठ्यक्रममा समेटिनुपर्छ। पाठ्यक्रममा समेटियो भने किशोर किशोरीलाई त्यही विद्यालयबाट त्यो शिक्षा दिएर सुसज्जित गर्न सकेपछि मात्रै उनीहरू भोलि गएर समुदायमा गएर उनीहरूले विवाहबारी गर्नेदेखि लिएर आफ्नो घर जम्माहरू बसाल्ने र एउटा समाजको भोलि योग्य सक्षम व्यक्तित्व भएर अगाडि जान सक्छन्। त्यसकारण चाहिँ अहिलेको विद्यालयमा होस् या कलेजमा होस् यो किशोर किशोर सम्बन्धी चाहिँ विरहित यौनिकता शिक्षाको एकदमै टटकारो अवस्था भएको देखिन्छ। यौन तथा प्रजनन स्वास्थ्य, लैङ्गिकता, हिंसा, यौन अधिकार, आनन्द वा मनोरञ्जन, विविधता र सम्बन्ध लगायतका तत्त्व समावेश भएको विरहित यौनिकता शिक्षाबारे UNFPAले विभिन्न क्रियाकलाप सञ्चालन गरेपछि अछामको मंगलसेन, कमलबजार र साफेबगर नगरपालिकाका किशोर किशोरीले व्यापक चासो देखाउँदा स्थानीय सरकारले समेत यसलाई नीतिगत रूपले अघि बढाउन थालेका छन्। यसबारे थप सुनौ मंगलसेन नगरपालिकाका उपप्रमुख सरिता उपाध्यायबाट। उपप्रमुखज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद चक्रजी। विरहित यौनिकता शिक्षालाई प्रभावकारी बनाउन यो नगरपालिकामा के क्रियाकलापहरू भइरहेका छन्? यसमा वृहत यौनिकता शिक्षाको लागि उसरी जिल्ला स्तरीय स्वास्थ्य कार्यालय हुँदा, जिल्ला शिक्षा हुँदा नै स्कूलहरूमा र स्वास्थ्य संस्थाहरूमा कार्यक्रम लागू भइसकेको थियो। यसलाई निरन्तरता दिएपछि अब हामी जनप्रतिनिधि भइसकेपछि स्थानीय तहको पनि जिम्मा हुन्छ भनेर स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य इन्चार्जहरूलाई नै खटाएर तालिम पनि दिएको अवस्था छ। त्यसमा स्वास्थ्य संस्थाहरू जस्तो जुपु, ओलीगाउँ, कुन्ती र जनाली पण्डालीमा हामी स्थानीय तह भइसकेपछि इन्चार्जहरूले तालिम प्राप्त लिएर काम गरेको अवस्था छ। र स्कूलहरूको कुरामा पहिलादेखि नै भइरहेको, अब केही समय हामीलाई पहिलो वर्ष जिल्लाले गरेका काम स्थानीयले गर्नुपर्छ कि पर्दैन भन्ने बुझाइ पनि भएन, बुझ्नै लाग्यो हामीलाई पहिलो वर्ष। बजेट पनि हामी त्यहाँसम्म पुग्न सकेनौं, शिक्षामा मात्रै नजर भयो। संस्थाले गरेको काममा निरन्तर संस्थाले गर्छ भन्ने भएर पनि गर्न सकेनौं। 2 वर्ष हाम्रो कोरोनाको कारणले भएका कार्यक्रम पनि बनाउन सकेनौं र संस्थाहरूले पनि त्यहाँ पनि गर्न सकेनन्। केही बीचमा सम्पर्क हुँदा ती स्कूलहरूमा संस्था मार्फत कार्यक्रम निरन्तर भइरहेको, जस्तो मंगल नगरपालिकाको हकमा गंगा मावि, मंगला मावि, षोडशा मावि, राधा मावि, कुन्ती मावि र अर्को एउटा शिव निवास मावि, यिनीमा पनि कार्यक्रम भनौं न भइरहेको, निरन्तर संस्थाले आइरहेर गरिरहेको। तर समस्या के भने वृहत यौनिकता शिक्षा भनेपछि अलिकति मान्छेले आफूलाई भएका कुरा पनि व्यक्त गर्न नसक्ने, अप्ठ्यारो मान्ने, लाज मान्ने कुराले अहिले पनि आफ्नो मनमा थाहा छ तर मान्छेले व्यक्त गर्न सक्दैनन्। जस्तै हामी पारिवारिक परिवारमा बसेर पनि हाम्रो परिवारमा जस्तो छोराछोरीले पनि उमेर अनुसार शरीरको विकास हुने क्रममा उनीहरूलाई केही शारीरिक बनोटको समस्याको कारणले
जस्तो छोरीहरूले आमासित मम्मीसँग नजिक भएर भन्न सक्दैनन्, छोराहरूले पनि आफ्नो बाबासँग भन्न सक्दैनन्। हामीले पनि त्यो कुरा आफ्नो सदस्य सन्तानहरूलाई शारीरिक बनोट अवस्थामा यस्तो हुन्छ है भनेर त्यो पनि बुझाउन अप्ठ्यारो मानिराख्छौं, जबकि ती सन्तानहरूले पनि परिवारमा आफूलाई नजिक मान्ने को छ, फुपू भनौं न, दिदीहरू को छ, आन्टीहरू त्यस्तो छन् भने उनीहरूसँग पनि शेयर गरेको अवस्था पाइएको छ। पहिलाको अवस्था भन्दा अहिलेको अवस्था केही फरक त छ र यसमा अहिले मंगलसिंह नगरपालिकामा स्कूलहरूमा विद्यालयमा प्रत्येक माविमा विद्यालयमा स्टाफ नर्सिङ पनि भर्ना भएको छ। एउटा यही वृहत यौनता शिक्षाको लागि किशोरीहरूलाई समस्या भएको कुरा पनि भन्न सजिलो होला भनेर यो सरकारले अवधारणा ल्याएको र अभ्यासको उसमा कति सफल हुन सकिन्छ भनेर पनि उसरी यहाँ अछाम जिल्लामै मंगलसिंह नगरपालिकामा शुरूआत भएको यो दोस्रो वर्ष भयो विद्यालय नर्सिङ कार्यक्रम शुरू भएको। यसमा विडम्बना कोरोनाले गर्दा पनि उहाँहरूले रेगुलर काम गर्न पाउनु भएन स्कूलमा। त्यो समयमा कोरोनाको कारणमा त स्वास्थ्य संस्थाहरूमा पनि उहाँहरूले काम गर्नुभयो, तर अहिले उहाँहरूले काम गर्दै गर्दा किशोरीहरूलाई त अप्ठ्यारो भनौं न हुँदैन। उहाँहरूलाई भर्ना गरे बापत पनि कसैले हुन त स्वास्थ्य क्षेत्रको जति प्र्याक्टिकल गर्यो उति अभ्यास हो, त्यो थ्योरीले पनि हुँदैन। उहाँहरूलाई त्यहाँभन्दा स्वास्थ्य संस्थातिरै हाम्रो पढ़ाई हुन्थ्यो, हामीलाई यसभन्दा पछाडि लोकसेवामा एक्जाम दिन पनि राम्रो हुन्थ्यो भन्ने भनाइ पनि बुझिन आएको र उहाँहरूले हामीले अलि काम पाएनौं कि भन्ने जस्तो अवस्था पनि देखिएको, तर खाली जो त छैन भनौं न। त्यो कारणले गर्दा अलिकति स्कूलहरूमा अहिले सेनिटरी प्याडको पनि जिम्मेवारी नगरपालिका अनुगमन जाँदा नगरपालिकाबाट सेनिटरी प्याड दिँदा पनि उहाँहरूकै जिम्मामा दिएको त्यो सिस्टम बसेको छ। त्यो पाटोतिर हामी एकैचोटि धेरै कुराहरू आकांक्षा इच्छा र हाम फाल्न खोजेर फड्को मार्न खोजेर त हुँदैन, निरन्तर विस्तारै भएको छ। उहाँहरू स्टाफ नर्स मार्फत पनि किशोरीहरूलाई केही कुरा महिनावारी हुँदाखेरि तल्लो पेट दुख्नदेखि लगायतका कुराहरू अनेक समस्या हुन्छन्। ती कुराहरू किशोरीहरूले प्रत्यक्ष स्टाफ नर्सलाई राख्न सकेको कुराहरू यी कुराहरू छन्। यसरी पनि गरेको छ र अब आउँदो दिनमा मंगलसिंह नगरपालिकाले अहिलेसम्म संस्थाहरूले गरेको उसमा ओडाबाट पनि त्यहाँ बजेट विनियोजन गर्न नसकेको अवस्था छ। जस्तो संस्थाले काम गर्ने संस्था बाहिर संस्थाले गर्दा संस्था हुँदासम्म हुन्छ, नहुँदा हुने पनि अलिकति भनौं न ओडा तहमा पनि जिम्मेवारी देखिएको छैन। हामी नगरपालिकाले पनि यो संस्थाले गरेका स्कूलहरूसम्म गर्नुपर्छ भन्ने हामीले नजर देखेका छैनौं। टिचरहरूको तलब, स्कूलका भवनहरू, खास गरी दरबन्दी अनुसार टिचर नभएपछि टिचर पनि दिनुपर्छ भन्ने यी कुराहरूमा मात्रै बजेट बनाउँदा पनि समस्या देखिएको हुँदा अब आउँदो दिनमा यो वर्ष गत वर्ष भन्दा हामीले 2 वर्ष कोरोनाको कारणले पनि योसँग वृहत यौनता शिक्षाको अनिवार्य छ भनेर स्कूलहरूमा जान सकेनौं, त्यो कार्यक्रम गर्न सकेनौं। अब यो वर्ष त अहिले अब भनौं न यो आर्थिक वर्षको पनि कार्यक्रम सकिँदैछ र अब डिसेम्बर पनि सकिँदैछ, जनवरीदेखि नयाँ कार्यक्रम हुने हुँदाखेरि सुझाव सल्लाह पनि मैले दिँदै आएको। अब यति स्कूलले मात्रै पुग्दैन, 4-6वटा स्कूलले मात्रै दूर दराजका मंगलसिंह नगरपालिका अन्तर्गत पनि दूर दराजका स्कूलहरूमा छुटेका स्कूलहरूमा पनि केही नभए मावि तहमा छुटेका स्कूलहरूले पनि यो वृहत यौनता शिक्षाको कार्यक्रम लागू गर्ने र अब मंगलसिंह नगरपालिकाले केही नभए शुक्रबारको दिन त्यहाँको प्रहसर व्यवस्थापन लगायत छलफल गरेर शुक्रबारको दिन वाद विवाद हाजिर जवाफ प्रतियोगिता समेटेर यस्ता शीर्षकहरू बनाएर कार्यक्रम राख्ने र यस्ता कुराहरूमा जस्तो बाल विवाह भएको रोकथाम भएको छ, तर बाल विवाह गर्यो भनेर निवेदन प्रत्यक्ष पनि आएको छैन, तर फेसबुकबाट मार्फत संचार मार्फत पनि 20 वर्ष नपुग्दै बालबालिकाको विवाह गरेको अवस्था देखिन्छ। जस्तो बहुविवाहका कुराहरू पनि बहुविवाह प्रत्यक्ष नगरे पनि धाकधम्की देखाउने यस्ता कुराहरू कानूनको कुरामा पनि धेरै जानकारी भए तापनि कानूनलाई पनि अलि नटेरेको अवस्था देखिन्छ र अझै पनि यसलाई व्यापक प्रसारको लागि पनि स्कूल तहमा किशोर किशोरीबाटै व्यवस्थापन समिति त्यहाँका अभिभावकहरूलाई पनि एउटा कानून बारेमा यी कुराहरू पनि मंगलसिंह नगरपालिकाले राख्न सक्छ। आउँदो दिनहरूमा मैले यी सुझाव सल्लाह पनि दिइराखेको छु। कार्यक्रम स्कूलले बनाएर दिएपछि शिक्षा शाखाबाट त्यो बजेट आयो भने त्यो अवश्य पनि आउँदा दिनमा मंगलसिंह नगरपालिकाले बजेटमा सोच विचार गर्नेछ र यसलाई भएका स्कूल निरन्तर छन् र अरू बाँकी स्कूललाई पनि समेट्नेछ। अझै यसलाई वृहत यौनिक शिक्षाको लागि हामी बुझ्ने व्यक्तिले मात्रै जानकारी नभएर घर टोलमा प्रत्येक जनप्रतिनिधिहरूलाई जनचेतना दिएर पनि जनप्रतिनिधिहरूलाई जानकारी हुने, अभिभावकहरूलाई जानकारी हुने र हामी सानो क्लासदेखि नै यस्तो शिक्षा दिन थाल्यौं, बुझाउन थाल्यौं भने ठूलो भएपछि अवश्य पनि अप्ठ्यारो लाग्दैन। विद्यार्थीहरूलाई पनि आफूले समस्याका कुराहरू पनि खुलेर भन्न सक्छन् भन्ने अहिलेसम्मको बुझाइ छ। अब हेरौं अब कति गर्न सकिन्छ, कति गर्न सकिने हो हैन। खासमा चाहिँ यो वृहत यौनिकता शिक्षाका बारेमा आगामी योजना चाहिँ
के छन् नगरपालिकाका? हजुर, जस्तै यो बृहत यौनिकता शिक्षा बारे अहिलेसम्म गरिएका काममा के कस्ता चुनौतीहरू देखा परे, यसबारे पनि भनिदिनुस् न। यसमा देखा पर्ने चुनौतीहरू त जस्तो भनौं न, बृहत यौनिक शिक्षा भन्दा बित्तिकै भन्न अप्ठ्यारो मान्ने, जस्तो हामीले पनि हाम्रै अभिभावकको अगाडि केही समाचार हेरिरहेछौं टिभीमा, केही मार्फत एडभर्टाइज आउँछ, जस्तो परिवार नियोजन साधनको अस्थायी साधन भनौं, केही कुराहरू बलात्कारका कुराहरू न्यूजमा आउँदै भयो भने हामी पनि हामीभन्दा अभिभावकसँग बसेका छौं भने हामी पनि घोप्टे मन्टो लाएर कि बाहिर निस्कन पर्छ कि आफैलाई लाज लागे जस्तो महसुस हुन्छ। अझै पनि हामीले यो खुलेर भन्न सकेको अवस्था छैन। अब चेतनाको कमी भन्ने भने चेतना पनि छ, तर अहिले नै हामी एउटा नेपाली समाजमा अहिले भन्दा 20 वर्षै अगाडि त एउटा भनौं न छोरीले कोही बिहा गर्न प्रस्ताव राख्न ताए पनि घरमा अभिभावकसँग भनौं न भन्न नसक्ने अवस्था थियो। जब केटा र केटीको कुरो हुन्छ भने त्यसमा बाआमाले आँटेपछि आफूलाई इच्छा होस् नहोस् मेरो लागि मेरो अभिभावकले त्यो केटो ठिक छ भनेर आँटेपछि मैले मान्न पर्छ भन्ने संस्कार थियो के जब 20 वर्ष अगाडिसम्म। अहिलेको अवस्थामा के परिवर्तन देखिन्छ भने केटाले सो इच्छा रोज्छ भने केटीलाई पनि पहिला कुरा गर्नुभन्दा त्यस्तो जस्तो पढाइको स्तरमा त्यो केटो लेभल मिलेको छ कि छैन, उले अहिले बिहा गर्ने चाहना छ कि छैन भनेर पहिला परिवारमा छोरीलाई सोधेर परिवारका सदस्यले कुरो अगाडि बढाएको अवस्था हुन्छ। परिवर्तन त छ, केही कुरा किन नहोस्। त्यो कारणले गर्दाखेरि अलिकति हामी विकसित देशको कुरा सुन्दा सजिलो हुन्छ, हामी नेपालीहरूलाई त्यो कुरा गर्नको लागि अलि समस्या अप्ठ्यारो पनि भएको हुँदाखेरि केही कुरा मान्छे विरक्ता यौनिकता शिक्षा भिन्न बित्तिकै यौन सम्पर्क गर्ने नै हो कि यौन जोडिएपछि एउटा भनौं न महिला पुरुष बीच सँगै बस्ने हो कि भन्ने नै त्यो शब्दले नै हामीलाई अलिकति भनौं न त्यही नै हो भन्ने जोडिएको हुन्छ। तर यसमा हामी गहिरेर भनौं न नसोचेको यसो हो भनेर पनि अरूलाई व्याख्या गर्न नसकेको अवस्था हो अहिलेको अवस्थामा। तपाईहरु यी काम लिएर किशोर किशोरी माझ पनि जानुहुन्छ होला, उनीहरूका कस्ता कस्ता जिज्ञासाहरू पाउनुभयो? किशोर किशोरीका जिज्ञासा त उहाँहरूले भनौं न अहिले वास्तवमा मंगलसेन नगरपालिकामा किशोरीका समस्याहरू स्टाफ नर्स मार्फतै आएका हुन्छन् हैन। मैले उहाँहरूलाई स्कुलमा जाँदा स्टाफ नर्सलाई नै भेट्छौं र के छ किशोरीहरूले आफ्नो समस्या महिनावारी हुँदा केही कुरा गर्दा तल्लो पेट दुख्दा हरेक कुराका समस्याहरू राख्न सकेको अवस्था छ नै भन्दा छ त्यो कुरा भनेर उहाँले भनेको अवस्था छ हैन। उहाँहरूलाई त्यस्तो समस्यामा चेकअप गर्नको लागि पनि बेड र कोठा रुम पनि स्कुलहरूमा अलग भएको अवस्था छ। उहाँहरूको केही कुरा हामीलाई भनौं न कार्यक्रम दिन पर्यो, हामीलाई जनचेतना दिन पर्यो, अभिमुखी कार्यक्रमहरू भएपछि हामी अगाडि बढ्न सक्छौं कि बाल क्लबदेखि नै निरन्तरता त्यो सुरुदेखि नै उ गरेकोले अलि उत्सुकता पनि जागेको छ र अहिलेको चरणमा ती किशोर किशोरीहरूलाई हामीले छुट्टै कार्यक्रम दिएर एक्टिभ गर्न पनि सकेको अवस्था छैन। बाल क्लब जोडिएको छ त्यहाँ हुन्छ हैन, किशोरीहरूलाई केही तालिम दिए पनि हामी स्कुल नगएको किशोरीहरूलाई भनेर दिएका छौं। सिपमूलक तालिम पनि नगरपालिकाले स्कुल गएका अनि भनौं न 7-8 क्लास पढेर छुटेका फेरि स्कुल नगएका त्यस्ता किशोरीहरूलाई त तालिम पनि दियौं हामी मंगलसेन नगरपालिकामा। खासै किशोरीहरूलाई मात्रै भनेर अभिमुखीकरण भनौं न चेतनामूलक कार्यक्रमहरू स्कुल व्यापक पनि गरेको छैन। जस्तो बाल विवाह विरुद्ध म बोल्छु अभियान भनेर पनि एउटा कार्यक्रम हामी रेडियो सोसाइटी मार्फत पनि गरेका थियौं। त्यहाँनिर जाँदाखेरि जो बोल्छ जो अलि त्यो स्कुलको अध्यक्ष भएको छ उमेर नपुगेकै नै लास्टमा फेरि बिहा गरेको अवस्था पनि देखिएको अवस्था भयो हैन। समस्या भनेको यी मोबाइल र संचारको कारणले पनि त्यो जोबानमा किशोरी अवस्थामा भोलिको दिन सोच्दैनन्। जो अवस्था केटा पक्षले आश्वासन सान्त्वना दिएको कारणले अलिकति किशोरीले पनि त्यो कुरालाई विश्वास मानेर भोलिको कुरा नसम्झेर तुरुन्त निर्णय गर्दा केही समस्याहरू पनि भएका छन् हैन। अब यस्ता कुराहरूमा अलिकति मेरो मान्यता त यो मोबाइलको सिस्टम प्रयोग गर्ने पनि सिस्टम साधन राम्रो, तर यसलाई प्रयोग गर्ने पनि सिस्टम तरिकाले प्रयोग गर्नुपर्छ। यसमा अभिभावकको पनि उत्तिकै जिम्मेवारी हो, स्कुलमा टिचरहरूको पनि जिम्मेवारी हो। यसलाई कसरी सिस्टम लाने त भन्ने पनि मेरो चिन्ताको विषय हो। यो बृहत यौनिकता शिक्षाको पहुँच विस्तारमा कस्ता कस्ता निकायको साथ आवश्यक देख्नुहुन्छ? यसमा त सबै संस्थाको जस्तो जनप्रतिनिधि, स्कुलको नजिकका ओडाका जनप्रतिनिधिको, अभिभावकको, बुद्धिजीवी, राजनीतिक पार्टी सबै यसमा बसोबास गर्ने आएका समुदायमा सबैको उत्तिकै जिम्मेवारी देखिन्छ। कसैले कम स्कुलमा बच्चा पठाएको छु मैले लेख्दिन, टिचरले बिगारे, अनुशासन त टिचरले बनाउन पर्छ नि भन्ने कुरा अभिभावकको हुन्छ। त्यो कुरामा म मान्दिन। पहिलो पाठशाला भनेको घर हो,
आफ्नो आमा बुवा हो बच्चाको लागि। बच्चालाई जस्तो संस्कार सिकायो उसले स्कूलमा त्यही सिक्छ। स्कूलमा केही सिकाएका गलत कुराहरू शब्दहरू घरमा बोल्छ भने फेरि अभिभावकले स्कूलमा टिचरलाई पनि शेयर गर्न पर्यो, मेरो बच्चा किन असभ्य बोल्छ, यस्ता अशुद्ध शब्द किन बोल्यो, के सिकाइन्छ भनेर फेरि अभिभावकले पनि स्कूलमा समन्वय गर्न पर्यो। यी कुराहरू जस्तो स्कूल व्यवस्थापन, अभिभावक, टिचर, विद्यार्थी नङ र मासु जस्तो समन्वय भएर हामी परिचालन गर्न सक्यौं, चल्यौं भने राम्रो हुन्छ। एकले अर्कालाई बाँची लाउने अनि औंलाले औंलो ठडाएर दोष अर्कालाई लाउने, चार औंला आफूतिरै फर्केका हुन्छन्, त्यो हामीले बुझेका हुँदैनौं। यसमा जिम्मेवारी सबैको छ। कमी कमजोरी कुन निकायले कमी कमजोरी गर्यो त भनेर सुझाव दिन पनि, जस्तो अहिलेको हकमा जे काम गर्दा पनि वृहत यौनिकता शिक्षाको लागि पनि संस्थाले ल्याइरहेको कुरा र यी स्कूलहरूमा लागू भइरहेको कुरा, यी बाँकी रहेका कुराहरू केही गर्न पर्छ त नि भनेर संस्थाले भन्दा, जस्तो अहिले जिल्लाबाटै यो खास अहिले हेरेको युनिएफएपीले हेरेको छ। केही कुरा उहाँलाई गर्दाखेरि यसको कोअर्डिनेटर भरत गोदामेजी हुनुहुन्छ, उहाँलाई कुनै स्कूलले गुनासो सुनाउँदा अहिले नगरपालिकाले के गर्यो, कति गर्यो त के गर्यो, जिम्मा हो भने जस्तो बाहिर देखाउने हैन, तर भित्र साँच्चै जिम्मा हो भने सुझाव सल्लाह दिने कुरा त्यहाँ समाजमा बस्ने व्यक्तिहरूले, राजनीति पार्टी, बुद्धिजीवी, समाजसेवी, स्कूल टिचर जो होस् न, नगरपालिकाको कमी कमजोरी छ भने पनि वडा अध्यक्षजी लगायत नगरका मेयर उपमेयरलाई पनि यो कार्यक्रम यो ठिक छ है भनेर सुझाव दिन पर्यो। अलिकति हाम्रो बानी नजिक आएर सुबाज नहुने, कुरा काट्ने ठाउँमा आएपछि होमा हो मिलाइदिने र हो यसो गर्नु पर्थ्यो। स्थानीय तह हो भने अहिले यो चलाउने त यो सब यो नगरभित्रका स्कूलहरू व्यवस्थित स्थानीय तह बनाउनु पर्यो, गुणस्तरीय शिक्षा बनाउनु पर्यो, बाल विवाह अन्त गर्नु पर्यो, बहुविवाह अन्त गर्नु पर्यो, किन हुँदैन भन्ने कुरा भन्न सजिलो, तर यसमा कोअर्डिनेटर सबैको हुनुपर्छ। बाल विवाह हुने कुरामा त नियन्त्रण गर्ने हो स्थानीय तह सरकार भनेको। बाल विवाह कहाँ भइरहेछ भनेर स्थानीय तह सरकारले जनप्रतिनिधिले खोज्दै हिँड्ने होइन, त्यसमा निवेदन दिने, प्रत्यक्ष भनौं न जानकारी दिनमा त जनताको पनि त सुझाव सल्लाह चाहिन्छ नि, यसमा सबैको जिम्मेवारी छ। सबैको नामै उल्लेख गरेर भन्दा वृहत यौनिकता शिक्षामा तपाईलाई कुन कुन निकायले कस्तो प्रकारको साझेदारी गर्ने गरेका छन्? हाम्रो साझेदारी त संस्थाहरूले अहिले यसमा भनौं न निकायहरूले संस्थाहरूले नै गरेको छ। हजुर, जस्तो यसमा अहिले संस्थाहरूले काम गर्दा अहिले त वृहत यौनिकता शिक्षा त युएनएपीले मात्रै देखिन्छ हैन। यसमा यी स्कूलहरूमा फेरि यो परिवार नियोजन प्रदेश अन्तर्गतको डोटी शाखाले पनि गरेको छ। अहिले गंगामावि र शिवनिवास स्कूलमा परिवार नियोजनले गरेको छ फेरि हैन। यसमा अब सबै उ गर्दै जाँदा जस्तो संस्थाहरू कहाँनिर को आवश्यक पर्छ अब बन्ने जनवरदेखिको कार्यक्रममा पनि सायदै अब यहाँ मंगलसेनमा अरू संस्थाहरू पनि छन्, उहाँहरूले पनि यसमा छलफल गरेरै बनाउनु होला। अब अन्त्यमा चाहिँ वृहत यौनिकता शिक्षा बारे यहाँलाई केही भन्न मन छ वा तपाईको सुझाव के हुन सक्छ? यसमा वृहत यौनिकता शिक्षाको लागि कसैले पनि अहिलेको अवस्थामा आफूलाई मनमा लागेका कुरा, समस्या, किशोरहरूले स्कूल जाँदाका समस्याहरू, अहिलेको अवस्था के हुन्छ भने कुनै पनि किशोरीलाई हिंसा भनेपछि पुरुषले महिलालाई मात्रै गर्ने बुझिन्छ, तर हिंसा भनेको त्यहाँनिर बालबालिका होस् वा किशोरी होस्, कसैलाई पनि स्कूल जाँदा केटोले जिस्काएको छ, टिचरले पनि केही कुरा यस्ता गरेका हुन्छन्, जिस्काउने कुराहरूदेखि लिएर अलिकति किशोरीहरूलाई दबाव भएको छ भने त्यस्ता किशोरीहरूले अप्ठ्यारो नमानिकन आफ्नो सर्वप्रथम स्कूलमा आफ्नो मेडम मिसलाई शेयर गर्ने, अभिभावकलाई शेयर गर्ने, यी कुरा हामीले मनमा नराखेर कसैको धम्काई स्कूलबाटै हुन्छ भने हामी शेयर गर्न थाल्यौं भने अवश्य पनि हामी यो धम्काईबाट बस्नु पर्दैन र अलिकति किशोरीहरूलाई टाढा स्कूल जान पनि समस्या, टाढाको स्कूल छ भने घर आउँदा पनि फेरि बाटोमा भनौं न समस्या, यी बलात्कारका केसहरू पनि बढ़िरहेको अवस्था देशभरिको अवस्थामा, यी कुराले गर्दाखेरि अलिकति त्यसमा एक्लै हिँड्ने जस्तो अवस्था पनि हुँदैन किशोरी। यसमा आफूलाई समस्या परेका कुराहरू शेयर गर्न पर्यो, कसैले अप्ठ्यारो मान्नु भएन र आफूले घरमा पनि शेयर गर्नुपर्छ भने गरेपछि हामी शेयर गरेका कुरा फेरि सम्बन्धित ठाउँमा अभिभावक होस् टिचर होस् पुर्याउन सक्यौं भने यसमा हामी भनौं न सबै कुरा निर्मल नभए पनि अन्त्य हुन सक्छ। हजुर, यहाँसम्म समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई चक्र जयसीजीले यहाँसम्म पुर्याएर केही कुरा राख्न दिनुभयो, रेडियो सोसाइटीलाई धन्यवाद। बृहत्तर यौनिकता शिक्षाले व्यक्तिलाई यौनिकताका विभिन्न पक्षहरूमा आफ्ना मूल्य मान्यताहरू पत्ता लगाएर निर्णय गर्ने, सञ्चार गर्ने र जोखिम घटाउने सिपहरू विकास गर्ने अवसरहरू प्रदान गर्दछ, जसले सबैभन्दा पहिले शारीरिक रूपमा आइपर्ने जोखिमयुक्त कुरा घटाउँदछ। बृहत यौनिकता शिक्षा के हो र स्थानीय सरकारको भूमिका पछि अब यसको स्वास्थ्य क्षेत्रसँगको सम्बन्धको कुरा गरौं। यसबारे जानकारी दिँदै हुनुहुन्छ स्वास्थ्य कार्यालय अछामका प्रमुख
कनकराज ढुङ्गाना। खास गरी हामी जब एउटा व्यक्ति किशोर अवस्थामा प्रवेश गर्छ 10 वर्षदेखि 19 वर्षको उमेर समूहलाई खास गरी हामीले किशोर अवस्था भनेर भन्छौँ। यो उमेर समूह भनेको मानवमा एउटा परिवर्तन ल्याउने हो, चाहे त्यो किशोर होस् चाहे किशोरी होस्, उसको शरीरमा एक किसिमको परिवर्तनहरू आउँछ। ऊ एउटा वयस्कमा परिणत हुने एउटा फेज हो। त्यो फेजमा आउने विभिन्न चरणका परिवर्तनहरू, विभिन्न खालका नयाँ सोचहरू, अभ्यासहरू जुन गर्छ, जुन उसको शरीरमा आउने परिवर्तनदेखि लिएर सबै कुरालाई हामीले किशोर अवस्थाको रूपमा परिभाषित गर्छौँ। यो किशोर अवस्था एउटा पाटो भयो भने जुन हामीले लैङ्गिक रूपमा महिला वा पुरुष वा तेस्रोलिङ्गी भनेर जुन छुट्याउँछौँ, एउटा बायोलोजिकल कुराहरू पनि त्यसमा जोडिएको छ। यो साथसाथै यौन र यौनसँग सम्बन्धित सम्पूर्ण विषयहरू, कुनै एउटा इभेन्ट एउटा कुरा मात्रै होइन, यसमा जोडिएका सबै हाउभाउ, सोचहरू, व्यवहारहरू सबै कुरालाई जोडेर बृहत्तर रूपमा हामीले जुन बुझ्छौँ त्यसलाई हामीले बृहत्तर यौनिकताको कुराहरूसँग जोडिएको हो। यसबारे चाहिँ तपाईँहरूले के काम गरिरहनु भएको छ? यो खास गरी जब एउटा व्यक्तिमा परिवर्तन आउने कुरा, एउटा किशोर अवस्थामा जुन उसलाई धेरै कुराहरूको कुरो जानकारी हुन्छ, त्यसलाई हामीले किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको रूपमा बुझ्छौँ। त्यही कुरालाई अहिले पछिल्लो समय हामीले अझ अलिकति बृहत्तर रूपमा, अलिकति फरक तरिकाले भन्दा बृहत्तर यौनिकता शिक्षाको कुराहरू गर्छौँ। एउटा व्यक्तिले आफूलाई कसरी समाजमा प्रस्तुत गर्छ, उसले आफूलाई कसरी बुझ्छ, यी सबै कुराहरूलाई जोडेर उसँग सम्बन्धित उसका यौनसँग सम्बन्धित सबै कुराहरूलाई सँगसँगै जोडेर लिने कुरालाई हामीले बृहत्तर यौनिकता शिक्षा भन्छौँ। हामीले कतिपय कुराहरू समाजले सहज रूपमा स्वीकारेको हुँदैन, सहज रूपमा बुझेको हुँदैन। त्यसले गर्दाखेरि एउटा व्यक्तिले नयाँ कुराहरू, त्यो किशोर अवस्था एउटा यस्तो अवस्था हो जसले नयाँ कुराहरू गर्ने अभ्यास गर्ने, उसको भित्रबाट सोचहरू आउँछ, ऊ त्यस्ता कुराहरूमा चाँडो जम्प गर्छ। यसले आफ्नो भविष्यलाई के असर गर्छ, यसले राम्रो नराम्रो के गर्छ भन्ने कुरा बुझेको हुँदैन। ती सबै कुरा बुझाउने दृष्टिले हामीले यो यौनिकता शिक्षालाई प्रारम्भ गरेका हुन्छौँ। खास गरी किशोर किशोरी मैत्री स्वास्थ्य शिक्षा, विद्यालयमा दिने किशोर किशोरी मैत्री शिक्षा, यी सबै कुराहरूलाई जोडेर हामीले यी सेवाहरू सुरु गरिरहेका छौँ। र स्वास्थ्य संस्थाले खास गरी किशोर अवस्थामा हुने स्वास्थ्यका समस्याहरू, उनीहरूका कौतूहलताहरू, उनीहरूलाई परामर्श गर्ने, उनीहरूलाई उनको त्यो जुन परिवर्तन आउँछ त्यो परिवर्तनका बारेमा सहज रूपमा बुझाउने र खास गरी किशोरीलाई लक्षित गरेर सेवाहरू प्रदान गर्छौँ। त्यसलाई हामीले किशोर किशोरी मैत्री स्वास्थ्य सेवा भनेर सुरु गरिरहेका छौँ। स्वास्थ्य संस्थाहरूमा त्यो सम्बन्धी छुट्टै तालिम प्राप्त स्वास्थ्य कर्मी पनि हुन्छन्। सबै स्वास्थ्य कर्मीहरूले किशोर किशोरीका भावना बुझ्ने, उनीहरूलाई काउन्सिलिङ गर्ने त्यो प्र्याक्टिस नहुन सक्छ, सहज रूपमा सजिलो नहुन सक्छ। त्यस्तो अवस्थामा उहाँहरूलाई तालिम दिने र त्यस्तो छुट्टै किसिमको एउटा परामर्श गर्ने खालको सेवाहरू हामीले प्रदान गरिरहेका छौँ। अहिले असम जिल्लाका विभिन्न स्वास्थ्य संस्थाबाट यो प्रदान गर्ने कुराहरू सुरुवात गरिरहेका छौँ। तथापि चाहिँ कतै केही ठाउँमा चुनौतीहरू पनि छ। विभिन्न दात्री निकायहरू, गैर सरकारी संस्थाहरूले यसमा हामीलाई सहयोग पनि गर्छ। जस्तै बृहत् यौनिकता शिक्षाको अभावले स्वास्थ्यमा के असर पर्न सक्छ? एउटा व्यक्तिले आफ्नो यौनिकताको बारेमा बुझेन भने उसको लागि दीर्घकालीन रूपमा असर पनि हुन सक्छ। कतिपय अवस्थामा जस्तो यौन तृप्तिहरू हुन्छ, चाहनाहरू हुन्छ, तर त्यो चाहना कुन बेला, कस्तो बेला, कसरी त्यसलाई आफूले प्रस्तुत गर्ने, त्यो कुराहरू सबै बुझ्न जरुरी छ। एउटा उमेरमा भनौँ न, जुन एक किसिमको काँचो माटो हुन्छ, मान्छेको जात पनि जस्तो किशोर अवस्थामा एउटा काँचो माटोको कुरा हो। त्यसलाई जतातिर जसरी हाल्छौँ हामीले त्यतैतिर जान सक्छ। त्यो भएर 12, 14, 15 वर्ष उमेर भनेको एउटा एकदमै सोच्नुपर्ने उमेर हो। त्यो उमेरमा उहाँहरूले सानोतिनो कुराहरूमा पनि त्रुटि गल्ती गर्दा जीवनमा ठुलो धोका, ठुलो दुःख सहनुपर्ने हुनसक्छ। विभिन्न खालका रोगहरू, समस्याहरू आउन सक्छन्। यी कुराहरूलाई हामीले समयमै उहाँहरूलाई परामर्श मार्फत सहयोग पुर्याउँछौँ। अछाम जिल्लाको सन्दर्भमा भन्यो भने अछाम जिल्लामा सञ्चालन भइरहेका गतिविधिले बृहत् यौनिकता शिक्षामा कस्तो परिवर्तन भएको देखिन्छ? अछाम जिल्लामा अहिले खास गरी स्वास्थ्य संस्थाबाट प्रदान गर्ने सबै स्वास्थ्य सेवाहरू, खास गरी आधारभूत स्वास्थ्य सेवाहरू जसलाई समुदाय स्तरमा हामीले सेवाहरू प्रदान गरिरहेका छौँ। स्वास्थ्य संस्थाले प्रदान गर्ने सेवाहरूको सबै व्यवस्थापकीय जिम्मेवारी सङ्घीय संरचनापछि सबै स्थानीय तहले गर्नुहुन्छ। स्वास्थ्य कार्यालयले यसमा समन्वयकारी भूमिका खेल्ने कामहरू गर्छ। हामीले विभिन्न स्वास्थ्य संस्थाहरूलाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्था बनाउन, त्यसमा दात्री निकाय, गैर सरकारी संस्था जस्तो UNFPA लगायत यी संस्थाहरूसँग हामीले आग्रह गर्ने, उहाँहरूसँग समन्वय गर्ने कामहरू स्वास्थ्य कार्यालयले गर्छ। धेरै महत्त्वपूर्ण जिम्मेवारी स्थानीय तह अन्तर्गत छ। स्थानीय तह अन्तर्गतका स्वास्थ्य शाखाहरूले यो कामहरूको व्यवस्थापकीय कामहरू गर्नुहुन्छ। स्वास्थ्य कार्यालयले केही तालिम दिने कुराहरू, केही सामान्य इक्विपमेन्ट सामग्रीहरूको कुरा, यो कामहरूमा हामीले सहजीकरण गरिरहेका छौँ। र
खास गरी हामीले सुरुवातका दिनमा दाबीको जिल्ला स्वास्थ्य कार्यालय हुँदा असमका 33वटा स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री स्वास्थ्य संस्था हुन् भनेर हामीले परिभाषित त्यो किसिमको सेवा उपलब्ध गराउने संस्था भनेर हामीले सुरुवात गरेका थियौँ। त्यसपछि त्यसमा सबै संस्थाहरूमा सेवा निरन्तरता नहुन सकेको केही समस्याहरू भएको पनि हामीले स्वीकार्नुपर्छ र अहिले पछिल्लो समय हामीले केही स्वास्थ्य संस्थाहरूलाई प्रमाणीकरण गर्ने कुरा, सर्टिफिकेसन गर्ने कुरा, सूचीकृत गर्ने कुराको कामको थालनी गरिरहेका छौँ। असम जिल्लामा अहिले करिब 5वटा भन्दा बढी संस्थाहरू त्यस्तो सूचीकरणमा परेका छन् र यो वर्ष पनि हामी करिब 5वटा अरू संस्थाहरूलाई पनि सूचीकरण गर्छौँ। स्वास्थ्य संस्थाबाट सेवाहरू दिन्छौँ। त्यसै गरी विद्यालयका शिक्षकहरू किशोर किशोरीहरूलाई पनि संलग्न गरेर युएनएफए मार्फत जस्तो पाया नेपालले केही दिन अगाडि पनि एउटा ओरिएन्टेसनहरू सञ्चालन गरेको थियो। स्कुलहरूमा शिक्षकहरूलाई त्यसमा सुरुवात गर्ने, शिक्षकहरूलाई त्यो कसरी उहाँहरूलाई सेवा दिने, शिक्षा दिने भनेर तालिम दिने, विद्यार्थीहरूलाई पनि त्यसमा खास गरी किशोर किशोरीहरूलाई पनि त्यसमा समावेश गर्ने र स्वास्थ्यकर्मी साथीहरूलाई पनि त्यो तालिम दिने कामहरू सुरुवात गरिरहेका छौँ। यसको सुधारको लागि स्थानीय सरकारको भूमिका के देख्नुहुन्छ हजुर? स्थानीय सरकारले खास गरी स्वास्थ्य सेवा, अब आधारभूत स्वास्थ्य सेवा स्थानीय सरकारको जिम्मा भएको कारणले, स्थानीय सरकारको एकल अधिकारीहरूले भित्र परेको कारणले सबैभन्दा महत्त्वपूर्ण भूमिका स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारले स्वास्थ्यमा लगानी छुट्याउनु पर्यो। स्वास्थ्यका सबै कार्यक्रमहरू अपनत्व लिएर सञ्चालन गर्नुपर्छ। तर त्यति भन्दैमा स्थानीय सरकारको मात्रै सबै स्वास्थ्य सेवा प्रदान गर्ने जिम्मेवारी हो भन्ने कुरा होइन। त्यसमा सङ्घीय सरकार, प्रदेश सरकार र विभिन्न राष्ट्रिय निकायहरूले पनि सहजीकरण गर्नुपर्छ। स्थानीय तहलाई सक्षम बनाउने, स्थानीय तहबाट स्वास्थ्य सेवा प्रदान गर्नका लागि कतिपय बजेटको अभाव होला, ती कुराहरूमा सहयोग सबै अन्य सरकार र जातीय निकायहरूबाट पनि आएको छ र अहिलेकै अवस्थामा स्थानीय सरकारले सबै गर्नुपर्छ भनेर अरूले पन्थिन पाइएन र यसरी स्थानीय सरकारले अपनत्व लिने, स्थानीय सरकारलाई पूर्ण जिम्मेवारीका साथ अन्य सबै निकायहरूबाट सहयोग भयो भने असममा हामीसँग यस्ता खालका यौनिकता शिक्षा लगायतका अन्य सबै स्वास्थ्य सेवाहरू सहज रूपमा प्रदान गर्न सक्छौँ। यसैले हामी कहाँ चुनौती छ, कतिपय भौतिक संरचनाको समस्या छ, कतिपय इक्विपमेन्ट उपकरणहरूको समस्या छ। जस्तो किशोर किशोरी मैत्री स्वास्थ्य सेवा, बृहत्तर यौनिकता शिक्षा जुन सञ्चालन गर्नुपर्छ त्यसका लागि छुट्टै कोठा, छुट्टै उहाँहरूलाई पढ्ने मेटेरियलहरू, बस्ने खालको त्यस्तो सबै सुविधाहरू हुनुपर्छ भनिन्छ। तथापि हामी कहाँ हाम्रा भौतिक संरचनाहरू अभाव छन्। एउटा दुईवटा कोठाबाट सबै स्वास्थ्य सेवाहरू प्रदान गरिरहेका छौँ। यी विभिन्न समस्याहरू छन्। समस्याका बावजुद पनि हामी काम सेवाहरू दिइरहेका छौँ। दिगो विकास लक्ष्य प्राप्तिमा यो कार्यक्रमले के योगदान दिन सक्ला? खास गरी दिगो विकास लक्ष्यले तोकेका धेरै गोलहरूसँग, धेरै लक्ष्यहरूसँग यो कार्यक्रमले मेल खान्छ। मुख्य गरी स्वस्थ र समृद्धिको कुराहरू छ, स्वस्थ जीवनशैलीको कुराहरू छ। त्यसमा बृहत्तर यौनिकता शिक्षा एकदमै महत्त्वपूर्ण छ। किशोर किशोरी लक्षित स्वास्थ्य सेवा एकदमै महत्त्वपूर्ण छ। त्यसका साथसाथै लैङ्गिकताको कुराहरू जोडिएको छ। लैङ्गिक हिंसाका कुराहरू यसले कम गर्छ। यी धेरै कुराहरू यो किशोर किशोरी यो दिगो विकास लक्ष्यका थुप्रै सूचकहरू, शिक्षामा यसका धेरै सूचकहरू, धेरै टार्गेटहरू यसले मिट गर्छ। त्यसै गरी स्वास्थ्यका कुराहरूलाई, स्वास्थ्यका धेरै इन्डिकेटरहरू, मुख्य गरी स्वास्थ्यको जुन 3 नम्बर गोल छ स्वस्थ जीवनशैलीको कुराहरू, त्यसमा किशोर किशोरी मैत्री सेवाले महत्त्वपूर्ण भूमिका खेल्छ। हामीले किशोर अवस्थामा किशोरीहरूको स्वास्थ्य स्थितिलाई राम्रो बनाउन सक्यौँ, किशोरको स्वास्थ्य स्थिति राम्रो बनाउन सक्यौँ। त्यसले गर्दा उसबाट जन्मिने बच्चाको स्वास्थ्य स्थिति राम्रो हुन्छ, आमाको स्वास्थ्य स्थिति राम्रो हुन्छ। त्यसले गर्दा समग्रमा स्वास्थ्यमा राम्रो एचिभमेन्ट, राम्रो प्रगति गर्न सक्ने प्रशस्त ठाउँ चाहिँ देखिन्छ। त्यो भएर हामीले किशोर किशोरी लक्षित स्वास्थ्य सेवालाई महत्त्वपूर्ण मानेर यो सेवा प्रदान गर्नुपर्छ। अब अन्त्यमा बृहत् यौनिकता शिक्षा बारे यहाँलाई केही भन्न मन छ कि? खास गरी अहिले पछिल्लो समय हामीले जुन असम जिल्लाका सबै धेरैभन्दा धेरै स्वास्थ्य संस्थाहरूमा किशोर किशोरी मैत्री स्वास्थ्य सेवा सञ्चालन गर्ने कुराहरू छ। त्यसमा पछिल्लो समय केही तालिमका कुराहरूलाई चाहिँ हामीले जोड्न सकेका छौँ र भौतिक संरचनाको कुरा अहिले पनि हाम्रोमा अभावको रूपमा छ। त्यो कुराहरू सोच्नुपर्छ। त्यसका साथसाथै किशोर किशोरीहरूलाई पढ्न पाउने उनीहरूको चाहना अनुसारको बुकलेटहरूको कुरा अलिकति हामीसँग केही अभाव छ। विभिन्न दार्शनिक निकायहरू खास गरी अहिले पछिल्लो समय युएनएफए, पाया नेपाल अलिक अगाडि उहाँहरूले अलिक सहयोग गरिरहनु भएको छ। उहाँहरूसँग अझै पनि हाम्रो आग्रह के छ भन्दा केही यसमा थप लगानी गरौँ, थप लगानी बढाइदिनुहोस् र स्थानीय तहले पनि यसलाई प्राथमिकताको रूपमा लिइदिनुहोस्। मुख्य गरी हामीले विद्यालयलाई लक्षित गरी सेवाहरू प्रदान गर्नुपर्छ। विद्यालय र स्वास्थ्य संस्थाको सहकार्यमा
यो सेवालाई व्यापक रूपमा बढाउनुपर्छ ताकि किशोर किशोरीहरूले आफ्ना स्वास्थ्यका बारेमा प्रष्ट हुन् र उहाँहरूलाई आफ्नो जिम्मेवारी आफ्नो स्वास्थ्यप्रति ख्याल राख्ने कुराहरू हामीले सहज तरिकाले बुझाउन सकौँ। यो काममा सबैको सहकार्यको आवश्यकता मैले देखेको छु। सबैसँग यही अनुरोध पनि गर्न चाहन्छु। भर्खरै तपाईँले स्वास्थ्य कार्यालय अछामका प्रमुख झनकराज ढुङ्गानासँग गरिएको कुराकानी सुन्नुभयो। त्यसअघि मंगलसेन नगरपालिकाका उपप्रमुख सरिता उपाध्याय र नागरिक समाजका अगुवा शंकर राउलको वृहत यौनिकता शिक्षा बारे धारणा पनि प्रस्तुत गरेका थियौं। उहाँहरूले भनेको त उहाँहरूकै भूमिकाको कुरा भयो। वृहत यौनिकता शिक्षालाई प्रभावकारी बनाउन अब अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई उमेर अनुसारको नैतिक शिक्षा सिकाउने, असल संस्कार र चरित्र सिकाउनु पर्दछ। उच्च नैतिकता भएका मानिसहरू समाजमा सधैँ सम्मानित हुन्छन्। साथै विभिन्न प्रकारका सम्बन्धहरूमा नैतिक वा अनैतिक पक्षहरूको ज्ञान भएर सधैँ नैतिकवान हुन समेत सिकाउनु पर्दछ। आफ्ना छोराछोरीहरूको सोच, बानी बेहोरा तथा स्वभावहरूका बारेमा अभिभावकले ध्यान दिनु पर्दछ। आमा बाबुको अर्को एक ठूलो भूमिका तथा जिम्मेवारी मध्ये परिवारमा एक प्रकारको अनुशासन कायम गर्नु हो। शान्त तथा सद्भावपूर्ण सम्झाउने प्रक्रियाले छोराछोरीहरूलाई आफ्नो गल्ती महसुस गर्न मद्दत पुग्दछ। परिवारका प्रत्येक सदस्यबाट गरिएको न्यूनतम अपेक्षा र अनुशासनका नियमहरूलाई छलफल गरी पालना गराउनु पर्दछ। यति भन्दै हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यो कार्यक्रम उत्पादन सहयोगका लागि UNFPA र फाया नेपाललाई धेरै धन्यवाद दिँदै सहकर्मी चक्रप्रसाद जैसी सँगै म पूजा शाही पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।